Namaste everyone, welcome back to my channel. I am your Neha अनि आज चाहिँ मैले यो होली inspired makeup look create गरेको हो. So if you guys really want to learn this makeup look, I request you guys to watch till the last. So मैले चाहिँ यो makeup look एकदम धेरै नै easy तरिकाले create गरेको हो. So you guys should watch this video and yeah, without any further delay, let's get into the video. So first मा चाहिँ मैले आफ्नो स्किन प्रेप गर्ने छु अनि त्यसको लागि चाहिँ मैले मोइस्चराइजर सबभन्दा सुरुमा लगाउँछु. मोइस्चराइजर मैले निभियाको लगाउँछु. So this the amount. I'm so sorry if you are getting the background noise. I can't do anything for this. So second, I will be using sunscreen. So next चाहिँ म आफ्नो लिप्सलाई चाहिँ मोइस्चराइज गर्छु. Next is I'll move on my eyebrows. आइब्रोलाई चाहिँ मैले मजाले कम गर्छु. अनि मैले चाहिँ अलि थोरै पार्टहरु चाहिँ मैले आइब्रो पाउडरले चाहिँ सेट गर्छु. फेरि चाहिँ मैले आफ्नो आइब्रोलाई कम गर्छु, लाइक सबै डस्ट आउट गर्न, इभन देख्नको लागि. So for next step I will be moving towards my concealer. मैले चाहिँ कन्सिलरले आफ्नो शेप मिलाउने छु. तलको चाहिँ एउटा इभन फर्म देखिन. So मैले चाहिँ आज आफ्नो ब्युटी ब्लेन्डरलाई चाहिँ पानीमा भिजाइसके. सो यसले चाहिँ एकदम धेरै लाइक यु क्यान सी एकदमै धेरै सफ्ट बनाउँछ. सो आई ह्याड डन द्याट. अनि ब्लेन्ड पनि मजाले हुन्छ. मजाले ब्लेन्ड गरिसके. अब नेक्स्ट प्रोसेसमा चाहिँ म आफ्नो आइजतिर जान्छु र पहिला सुरुमा चाहिँ म आफ्नो आइजलाई चाहिँ सेट गर्छु पाउडरले. सो मैले आफ्नो लुज पाउडरलाई चाहिँ रिमुभ गरिसके एउटा ब्रसको हेल्पले. सो अब फर्दर चाहिँ हामी आइज मेकअपमा जानेछौँ र बेसहरू क्रिएट भइसक्यो. नाउ विल मुभ फर आई मेकअप. अनि त्यसको लागि चाहिँ विल बी टेकिङ सम ब्युटिफुल कलर्स टुडे. मैले चाहिँ ब्लू कलरको आई स्याडो लिएको छु. नाउ आई विल बी ब्लेन्डिङ इट टु माई इनर कर्नर एन्ड आउटर कर्नर अफ माई आइज. इनर र आउटर कर्नरमा चाहिँ लगाइसकेँ. सो नाउ चाहिँ अब चाहिँ मैले यो इनर र आउटर कर्नरलाई चाहिँ पुल गर्छु दुवैलाई अनि एउटा पर्फेक्ट क्रिज लाइन बनाउँछु ब्लेन्ड गरेर. Now I will be taking some nude color.
र मैले आउटर कलरलाई चाहिँ यसलाई चाहिँ अझ डार्क बनाउँछु. सो आई विल बी टेकिङ ब्लू एन्ड अ ब्ल्याक. सिमरी ब्लू कलर एकदम धेरै ब्युटिफुल छ है. यु क्यान सी कस्तो राम्रो कलर छ. यो चाहिँ मैले ब्लसिङ ब्युटीबाट लिएको हो. फेरि मैले चाहिँ यसलाई एउटा ब्लेन्डिङ ब्रसले ब्लेन्ड गर्नेछु. This is the outcome. अनि for more I'll be using this liquid liner. यो पनि मैले ब्लसिङ ब्युटीबाटै लिएको हो. मैले चाहिँ अब आइल्यासेस लगाउँछु. I don't know. अब I move to my next eyes. अब चाहिँ मैले आफ्नो फेसमा चाहिँ फाउन्डेसन लगाउने छु. फाउन्डेसन मैले चाहिँ अब ब्युटी ब्लेन्डरले सबैलाई ब्लेन्ड गर्नेछु मजाले. I'll be moving on my under eye. Illegal कि प्रो कन्सिलरले हाइड गर्नेछु. सो अब म चाहिँ आफ्नो कन्टुरतिर जानेछु. म चाहिँ आफ्नो मेकअपलाई सेट गर्नेछु विथ लुज पाउडर. अब चाहिँ मैले आफ्नो गाजालाई चाहिँ आई स्याडो ब्लू कलरको आई स्याडोले ब्लेन्ड गर्नेछु. So I'll be moving on my blush area. आज चाहिँ मैले पाउडर प्लस मात्र लगाउँछु. सबभन्दा सुरुमा यसलाई डस्ट गर्छु. सो मैले पाउडर प्लस चाहिँ यो र यो मिक्स गरेर लगाउने छु आज. अब ब्लसको पार्ट चाहिँ सकेको छ. सो आई विल बी मुभिङ अन हाइलाइटर. नाउ मुभिङ अन लिपस्टिक. सो या गाइज मेरो मेकअप चाहिँ अलमोस्ट भइसकेको छ. अब जस्ट सेटिङ स्प्रे लगाउनु बाँकी छ. मेकअप कम्प्लिट गरिसकेँ. नाउ अब चाहिँ हेयर खोलौँ. सो लेट्स लुक कस्तो रिजल्ट. इफ
you guys want me कि फेरि पनि मैले एउटा भिडियो बनाऊ भनेर of just hair, you can comment down below. I hope guys you enjoyed watching this video. If you guys enjoyed watching this video, give it a big thumbs up and do not forget to subscribe to my channel and also share it with your friends. So bye bye guys, meet you next time and we'll meet soon by next video. Bye bye guys. Bye bye.